नमस्कार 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 म आगो प्रकाशनबाट मन्त्रीज्यूसँग टाइम लिएको थिएँ मसँग पनि कुरा भएको थियो म उहाँको पिए मन्त्रीज्यू तपाईँलाई कुरिराख्नु भएको छ ल जाउँ हुन्छ ल आउनुहोस् हजुरको इन्टरभ्यूको लागि उहाँ आउनु भएको छ नमस्कार हजुर नमस्कार अनि यहाँ आइपुग्न कुनै अप्ठ्यारो त भएन नि थ्याङ्क गड आज नेपाल बन्द थिएन नेपाल बन्दले तपाईँ पत्रकारहरूलाई के फरक पर्छ र तपाईँहरूको कार्ड देखापछि छाड्दैहाल्छ नि अनि अरूलाई नि बस्नुहोस् न अनि के लिनुहुन्छ म इन्टरभ्यू लिन्छु इन्टरभ्यू त भइहाल्छ नि यसो चिया कफी भनेको नो थ्याङ्क यू समय दिनुभयो त्यही नै ठुलो कुरा हो तपाईँले जनतालाई आन्दोलनमा के भनेर उराल्नु भएको थियो हेर्नुहोस् जनतालाई आन्दोलनमा उतार्नको लागि हामी नेताले केही आश्वासन दिनै पर्ने हुन्छ त्यही अनुसार हामीले पनि केही आश्वासनहरू बाँडेका थियौँ कसैलाई घर दिन्छु भन्यौँ कसैलाई जग्गा दिन्छु भन्यौँ कति युवाहरूलाई त हामीले महिनावारी तलब दिएरै राखेका थियौँ एक हिसाबले भन्ने हो भने हामीले बेरोजगारी समस्या समाधान गरेका थियौँ यो त भरोटेहरूको कुरा भयो नेताज्यू म त आम जनताको कुरा गर्दैछु हेर्नुहोस् हामी नेताको काम त भाषण गर्ने हो त्यसलाई कार्यान्वयन गर्ने काम त सरकारको हो नि हेर्नुहोस् न हामीलाई विपक्षीले धेरै दिन सत्तामा टिक्नै दिएनन् यो सब विदेशीहरूको षड्यन्त्र हो त्यसैले म भन्छु जबसम्म यो मुलुकमा विदेशीहरूको हस्तक्षेप रहिरहन्छ तबसम्म हामी विकासको नाममा केही गर्न सक्दैनौँ अब बुझ्नुभयो नेताज्यू जब आफ्नो घर सिसै सिसाको हुन्छ नि अरूको घरमा ढुङ्गा हान्नु हुँदैन भन्नुहोस् भन्नुहोस् तपाईँको डाइलेक्ट 100% खतरा छ उहाँलाई भाषण गर्दा एकदमै काम लाग्छ होइन हजुर विदेशीहरूलाई छलखल गर्ने वातावरण तपाईँहरूले दिनुभएको हो तपाईँहरू नै सानसानो कुरामा विदेशीलाई गर्नुहुन्छ भने उनीहरूले त्यसको फाइदा किन उठाउँदैनन् एकदमै राम्रो डाइलेक्ट दिनुभयो है यो कुरा टिपेर राख त मलाई भाषण गर्दा काम लाग्छ क्या अरू सोध्नुहोस् न गरिबका सन्तानहरू 50 पैसाको सिटामल खान नपाएर मरिरहेका छन् तपाईँहरूलाई सत्ताको लुछाछोडी गर्दैमा फुर्सद छैन उनीहरूका समस्या चाहिँ कहिले समाधान गर्नुहुन्छ नि हामीले गर्न नचाहेको होइन हामी पनि जनतालाई बढीभन्दा बढी सुविधा दिने पक्षमा छौँ तर के गर्नु एउटा राम्रो काम गर्न आँट्यो त्यसको तीव्र विरोध सुरु हुन्छ अनि कसरी गर्ने काम अनि आफूले भनेका कुरा व्यवहारमा किन उतार्नु भएन हेर्नुहोस् आम जनता भनेको त भेडा हुन् जसले जे भनौँ त्यसकै पछि कुदिहाल्छन् रह्यो भाषणको कुरा अब भाषण त हामीले अरूले लेखेको पढ्दिने न हो